Hello guys, welcome to my YouTube channel. I am mobile barter DV pareko na pareko कसरी चेक गर्ने भनेर देखाउँछु गाइज हैन. फर्स्ट अफ अल कुनै पनि ब्राउजरमा जानुहोस्, क्रोम उसमाथि जानुहोस्, त्यसमा चाहिँ DV Lottery भनेर सर्च गर्नुहोस्. सर्च गरिसकेपछि इलेक्ट्रोनिक डाइभर्सिटी भिजा भनेर आउँछ हैन. फर्स्ट लिंकमै यो साइट आउँछ. यो साइट आइसकेपछि चेक स्टेटस भन्नेमा क्लिक गर्नुहोस् हैन. अनि यसमा क्लिक गरिसकेपछि कन्टिन्यु गर्नुहोस्. कन्टिन्युमा गरिसकेपछि तपाईको जुन कन्फर्मेसन नम्बर छ हैन त्यो हान्नुहोस्. जस्तै मेरो कन्फर्मेसन छ 20VQX हैन. तपाई कन्फर्मेसन नम्बर हान्नुहोस्. कन्फर्मेसन नम्बर हानिसकेपछि चाहिँ लास्ट नम्बर हान्नुहोस्. जस्तै गिरी छ मेरो हैन. अनि फ्यामिली नेम लास्ट नेम हान्नुहोस्. त्यसपछि चाहिँ डेट अफ बर्थ हान्नुहोस्. सबै हान्नु पर्दैन, 2004 मात्रै हाने हुन्छ हैन. अनि त्यसपछि चाहिँ यो जुन आको हुन्छ अथेन्टिकेसनको लागि हान्नुपर्ने हुन्छ हैन. एस हैन. अनि यो चाहिँ हानिसकेपछि तपाईले भरिसकेपछि चाहिँ नेक्स्ट सबमिट गर्नुपर्ने हुन्छ हैन. सबमिट गर्नुहोस् हैन. बेस्ड अन द इन्फर्मेसन प्रोवाइडेड द एन्ट्री हैज नॉट बीन सेलेक्टेड हैन. यो जुन मैले हानेको थिए अहिले त्यसको चाहिँ लटरी परेको छैन गाइज हैन. यदि परेको थियो भनेपछि चाहिँ कंग्रेचुलेसन यु हैव बीन सेलेक्टेड भनेर चाहिँ अर्को स्क्रिन आउँछ हैन. यसमा चाहिँ अर्को एउटा प्रब्लम फेस गरिरहेका हुन्छन् हैन. त्यो चाहिँ म देखाउँछु. जस्तै DV Lottery अगाडिको जस्तै गरेर जाने हैन. गरिसकेपछि तपाईको यदि तपाईसँग चाहिँ कन्फर्मेसन नम्बर छैन भनेपछि चाहिँ तपाई यहीबाट न यो फरगेट कन्फर्मेसन नम्बर भन्ने छ, यसमा ती क्लिक गर्न सक्नुहुन्छ. यसमा क्लिक गरिसकेपछि अहिले चाहिँ 2024 को हो. यसमा ती क्लिक गरेर अनि तपाईको लास्ट नेम, फ्यामिली नेम, फर्स्ट नेम र फर्स्ट नेम छैन भनेपछि नोमा क्लिक गर्नु होला हैन. मिडिल नेम छैन भने चाहिँ यसमा ती टिक मार्क गर्नु होला. त्यसपछि चाहिँ डेट अफ बर्थ हानेर अनि तपाईले जति बेला DV भर्नु भएको थियो त्यति त्यो जीमेल एड्रेस हानेर अनि यो अथेन्टिकेसन हानेर सबमिट गर्नुभयो भने चाहिँ त्यो इमेल एड्रेसमा चाहिँ तपाईको कन्फर्मेसन नम्बर आउँछ. आइसकेपछि अगाडि मैले देखाएको जसरी नै फेरि तपाई DV Lottery परेको नपरेको चेक गर्न सक्नु हुनेछ हैन. यो मैले हैन लाइक धेरै मान्छेहरु स्ट्रगल गरिरहेछन् हैन, चेक गर्न नसकेर मोबाइल आउट कसरी बनाउने भनेर हैन. यो चाहिँ त्यसका लागि बनाएको हो. थ्यांक यू गाइस.